असन्दर्भ केही पनि नदेखाउनु है, ताकि मैले क्रप गर्न नपरोस्। यसरी गिफ्ट आउने भएपछि चाहिँ हामी महिना महिनामा दिदी विदेश जानुभयो हुन्थ्यो जस्तो चाहना गर्छौँ होइन। हेलो फ्रेन्ड्स, गुड मर्निङ एन्ड नमस्ते, वेलकम ब्याक टु शिवान्स फ्यामिली ब्लग, एन्ड अभियसली दिस इज मी योर डियरेस्ट एन्ड नियरेस्ट सबी रिमाल विथ अनदर न्यू भिडियो। सो ल, म बोल्दै थिएँ, दिदी पनि अगाडि हो कि पछाडि आउनुभयो। सो दिदी, तपाईँ भिडियोमा हुनुहुन्छ, यताउति केही के भन्छ अरे असान्दर्भिक केही पनि नदेखाउनु है, ताकि मैले क्रप गर्न नपरोस्। म यहाँ इन्ट्रो दिँदै थिएँ। सो मैले आजको भिडियो मैले यहीँ अफिसबाट हजुरलाई वेलकम गरेँ। सो ओके, भिडियो लास्टसम्म हेर्नुहोला, भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला, र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला है त। ओके, किप वाचिङ एन्ड स्टे ट्युन। ओके, ओके गाइज, अब आज हेर्नु, धेरै दिनपछि एकजना नयाँ मान्छे मेरो भिडियोमा देखा पर्दै हुनुहुन्छ। धेरै दिन मिस गर्नुभएको थियो होला उहाँलाई, यसो अनुहार देखिन्थ्यो। ल हेर्नु है त, लेडिज एन्ड जेन्टलम्यान, 1 2 3 गो। ओह माय गॉड, विदेशी मान्छे हेर्नु, फेरि चस्मा लगाएर। ओह माय गॉड, चिन्नुभयो नि उहाँलाई? म चाहिँ विदेशी भएर छैन, यो आज आँखा अलि रातो भएको भएर चाहिँ चस्मा लगाएर आएको। रिया केसी दिदी आउनुभएछ, ल धेरै खुसी लाग्यो। अब हाम्रो कन्टेन्ट आउँछ है, एकदम कडा कडा, इन्ट्रेस्टिङ, एक्साइटिङ। म नआएर पनि ब्लग बनाउनु बन्द गरेर, मैले बन्द गरेको थिएँ, अलि मलाई जोस जाँगर आएन क्या, त्यही भएर। अनि त्यस्तो है दिदी, अनि अरू के छ त नयाँ नौलो? नमस्ते दिदी, अनि कदारको घुमाइ कस्तो भयो त? ए एकदम राम्रो भयो दिदी, घुमेँ, एक महिना बस्यो, त्यही कतारको म्युजियम गयो, अनि यता अर्को पार्कतिर गयो। के त्यो माइक हो त्यो? माइक नि त्यो हावापानीको सबैले गर्मी हुन्छ भन्थ्यो, मलाई त झन् भित्रतिर मलतिर एसी, बेलुकातिर समुद्रतिर जाँदा चिसो भएर जाडो भएर सरसँग घुम्दा रमाइलो भयो, रमाइलो चकलेट चाहिँ भोलि ल्याइदिन्छ है। आज चाहिँ मिस राम्रो छ, आउनु भयो, हामीलाई त्यही नै खुसी भयो। आज ल्याएको बाँडेरै सक्यो, भोलि ल्याइदिन्छु म। हस् मिस। गाइज, मलाई अघि रिया दिदीले फोन गर्नुभएको थियो, एकछिन आउँछु, चिया खानु पऱ्यो भन्नुभएको थियो है। अनि मैले भनेको थिएँ, आ मेरो घर भद्रगोल छ, नआउनु, मलाई निन्द्रा लगाइरह, अल्छी लगाइरहेछ भनेको थिएँ होइन। आउनुभयो, सो हातमा झोला बोकेर देखेपछि म चाहिँ हतार हतार गएर वाटरमेलन काटेर ल्याइदिएँ, त्यसपछि चिया बनाएर खुवाछु है। सो झोला चाहिँ खोल्न पाएन, हेर्न पाएन, अब हेरौँ, यसो भूमिका बाँधेर हो भने झोला हेर्नेतिर लागौँ है त। यतिको मेहनत गरिहाल्छ, झोला खोल्न पाइन्छ कि, हेरौँ के हुन्छ। पछाडिको भद्रगोललाई चाहिँ इग्नोर गरिदिनु, इग्नोर गर्नु, र दिदीलाई हेर्नु, पुरै दुबईबाट आए, कतारबाट आएपछि पुरै गोरी भएन, मोटी भएको छन्, हेल्दी। अरू बेलामा चिया खानाउँछु भन्दा उसले सुतिरहेको छु भन्छ, कि कहाँ जान थालेको छु भन्छ, त्यही भएर आज गिफ्ट आएर चाहिँ पक्कै चिया खुवाउँछु भनेर मैले फाइदा उठाइहालु भनेर चिया खान आइहालेँ। आज के एकदम मिठो चिया बनाएर दिएको छु बहिनीले, चिया चाहिँ दिएको छु। अनि दिदी, त्यो ब्याग कतिर खोल्ने हो? खोला नखोला, बिहान खोला, अघि बेसी त मैले मेरो ल दिदी त्यो चाहिँ चक्लेट राति निन्द्रा लागेन। थ्याङ्क यू दिदी, ल वेलकम। सो रिया दिदीले दिनुभएको, छोरोकोलाई ल्याइदिनु भएको गिफ्ट होइन, म चाहिँ छोरोलाई उसलाई सरप्राइज भनेको मनपर्छ अरे होइन, सरप्राइज चाहियो, सरप्राइज चाहियो भन्दै थियो। सो एज अ सरप्राइज म छोरोलाई सरप्राइज गरेर दिँदैछु। सो बेबी, हजुर यहाँ बसिस्यो, आइज क्लोज गरेर बसिस्यो, यहाँ खोल्ने होइन, झुटो बोल्न पाइँदैन, आइज क्लोज गर्नुपर्छ है। ओके ओके दाते, ओके झिकेर दिउँ होइन। सरप्राइज, खोइ त
ह्याप्पी भएको घिम्रे सरले बोलिहाल्नु घिम्रे सरको के अरे अनुहार कालो निलो भएको दिदी गिफ्ट ल्याइदिनु भएन ज्वाइँलाई भनेर बिचरा ज्वाइँ कालो निलो हुनुभएको छ आज सुत्नु पनि हुन्न होला सायद अब अहिले म देखाइदिन्थेँ पाइजामामा हुनुहुन्छ त्यही भएर अनुहार चाहिँ मैले देखाइनँ अनुहार चाहिँ हेरिसाथै छैन अहिले यो अवस्थामा घिम्रे सरको अनुहार भनेको हाम्रो खडुस राजनीतिज्ञको अनुहार जस्तै देखिएको छ सो अर्को छ है चक्लेट चाहिँ म छोरोलाई दिन्छु घिम्रे सरलाई दिन्न किनभने घिम्रे सर हल्का हल्का धेरै त होइन थोरै थोरै आवश्यकता चाहिने भन्दा थोरै हल्का हेल्दी हुनुभएको छ ओ माई गड अब यो भोलि नै भाँच्नुलाई छ र भोलि नै टुक्रा टाक्री पार्नु हो क्या शिवाजी यो ढुङ्गा हो कि चक्लेट हो है मलाई यो एउटा चाहिँ ढुङ्गै जस्तो लाग्यो त्यो त पक्कै चक्लेट होइन ढुङ्गा हो कि चक्लेट हो यो साँच्ची चक्लेट हो कति साह्रो त ल लिनु ए देऊ देऊ एउटा बल चाहिँ देऊ न त बल देऊ न बाबालाई ल उयाँ होइन म त यहाँ बुझ्न आएको के रहेछ अनि एउटा मैले खानु पऱ्यो नि ल ढुङ ल छोरो ल अब ठुलो मम्मीलाई थ्याङ्क यू भन्नु पर्दैन यहाँ हेरेर भन ओके थ्याङ्क यू रिया दिदी तपाईँ विदेश गइरहनु घुम्नलाई यस्तो चक्लेट ल्याइदिइरहनु गिफ्ट पनि ल्याइदिइरहनु छोरोलाई नि गिफ्ट ल्याइदिइरहनु यसरी गिफ्ट आउने भएपछि चाहिँ हामी महिना महिनामा दिदी विदेश जानुभयो हुन्थ्यो जस्तो चाहना गर्छौँ होइन ओके सो ल्यापटपमा म आफ्नै ब्लग हेरिरहेको छु होइन र एकछिनमा म एडिटिङ पनि गर्छु ओके थ्याङ्क यू सो मच है भिडियो हेर्नुभयो लास्टसम्म भिडियो हेर्नुभयो सो भिडियो मन पऱ्यो भने लाइक पनि गरिदिनु होला सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला सो आफ्नो आत्मीय मित्रहरूलाई चाहिँ यहाँ भिडियो च्यानल लिङ्क सेयर गर्न पनि भनिदिनु होला होइन तपाईँ पनि लिङ्क सेयर गरिदिनु होला ओके वन्स अगेन थ्याङ्क यू सो मच एन्ड डोन्ट फर्गेट टु लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब टु शिवांश फ्यामिली भ्लग सो भोलि पनि हाम्रो अब म फेरि ब्लगिङ कन्टिन्यू गर्ने हो कि भन्ने सोचिरहेको छु होइन सो नयाँ बेबी सानो भोलि पारे त सो नयाँ ब्लग अथवा नयाँ भिडियोको साथ हाम्रो भेट हुने नै छ होइन टिल देन बाय बाय गुड नाइट टेक केयर सायोनारा ओके